नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। गृहमन्त्री नारायण काजी श्रेष्ठले संसद अवरोध वा विघटनका लागि नभएको बताउनु भएको छ। संसद वादविवाद सम्वाद गरी जनताका आवाज मुखरित गर्दै, जनताका समस्या समाधान गर्दै राष्ट्रलाई निकास दिने थलोको रूपमा रहेको उहाँले बताउनुभयो। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री श्रेष्ठले संसदमा सांसदहरूले प्रश्न सोध्ने र आफूले जवाब दिने अवसर दिएकोमा प्रमुख प्रतिपक्ष दललाई धन्यवाद दिनुभयो। उहाँले आगामी दिनमा संसद निरन्तर सञ्चालन हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले आफ्नो पालामा 33 किलो सुन प्रकरणमा सुन समेत नभेटी फाइल बन्द गर्ने नेकपा एमाले 100 किलो सुन प्रकरणमा छानबिन आयोगको माग राखेकोमा आश्चर्य प्रकट गर्नुभएको छ। शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफैले बनाएका संयन्त्रहरूप्रति अविश्वास गरेर अपराधको छानबिनमा असहयोग गरिरहेको आरोप समेत लगाउनु भएको हो। नेकपा एमालेका सांसद योगेश भट्टराईले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका नेता मुछिँदा उनीमाथि किन अनुसन्धान नगरेको भन्दै प्रश्न गर्नुभएको छ। बैठकको आकस्मिक समयमा बोल्दै भट्टराईले 3 महिना अघि भेपमा 9 किलो सुन तस्करीमा सत्तापक्षको नेता संलग्न रहेको अभियोग गृहमन्त्रीको टेबलमा हुँदा समेत छानबिन अगाडि नबढाएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले कुनै कानून नियमावलीमा प्रतिनिधि सभा प्रमुख प्रतिपक्षी दलको भनेर नलेखिएको बताउनु भएको छ। बैठकको आकस्मिक समयमा बोल्दै सांसद पौडेलले सबै दलका निर्वाचित जनप्रतिनिधिको साझा थलोको रूपमा प्रतिनिधि सभा रहेको उल्लेख गर्नुभयो। राष्ट्र स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेले प्रमुख प्रतिपक्षी दलले बार्गेनिङका लागि संसद अवरोध गरेको बताउनु भएको छ। उहाँले संसदीय समितिमा भागबण्डा मिलेका कारण आज संसद चलेको बताउँदै संसदीय समितिमा भाग नपाउँदा रासोपा जिम्मेवार प्रमुख प्रतिपक्षको भूमिकामा रहने उल्लेख गर्नुभयो। राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 3 दल मिलेर संसद र देशलाई बन्धक बनाउन मिल्छ भन्दै प्रश्न गर्नुभएको छ। लिङ्गदेनले निर्वाचन प्रणालीमा समावेशी समानुपातिक के नाम दिएर संविधान बनाएको तथा संसदको चरित्र समेत त्यस्तो भए पनि 3 दल मिलेर पुरै देश र संसदलाई बन्धन बनाउने काम भएको भन्दै कटाक्ष गर्नुभयो। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ विरुद्ध उजुरी आह्वानको निर्णय गरेको छ। निर्णयअनुसार श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्न सार्वजनिक सूचना जारी गरिनेछ। उजुरीका लागि 10 दिनको समय दिने ज्येष्ठ सदस्य पशुपति शमशेर सबराले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पूर्व सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। मंगलबार बिहान प्रधानमन्त्री प्रचण्डले प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै उक्त निर्देशन दिनुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले वर्षाका कारण क्षतिग्रस्त भएका सडक र पुल तत्काल निर्माण गरेर नागरिकको जनजीवन सहज बनाउन निर्देशन दिनुभएको छ। उहाँले अविरल वर्षापछि भौतिक पूर्वाधारका क्षेत्रमा भएको क्षतिको विवरण तत्काल सङ्कलन गर्न र तत्काल पुननिर्माणमा सुरु गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले ऊर्जा क्षेत्रका विकासको रोडम्याप र कार्ययोजना बनाइरहेको बताउनु भएको छ। मन्त्री बस्नेतले मन्त्रालयले बनाएको ऊर्जा विकासको रोडम्याप र कार्ययोजना कार्यसँगै विद्युत उत्पादन र खपतका समस्या सम्बोधन हुने बताउनुभयो। सरकारद्वारा गठित अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी आयोगले मिटर ब्याज र ऋणी बीचको मिल्लापत्रलाई तीव्रता दिएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीका अनुसार देशभरबाट मिटर ब्याज सम्बन्धी 23,961 उजुरी परेका छन्। अब प्रदेश समाचार। भक्तपुरको कमलविनायक नगरकोट सडक निर्माण सम्पन्न नहुँदै ठाउँ ठाउँमा भत्किन थालेको छ। सडक निर्माणमा आयोजना निर्माण व्यवसायी, स्थानीय पालिका प्रशासन, स्थानीय बासिन्दा र सरकारवालाहरूबीच समन्वय र सहकार्य हुन नसक्दा सडक ठाउँ ठाउँमा भत्किन थालेको हो।
विस्तार सुरु भएको 8 वर्षमा कालोपत्र भएको गोकर्ण सुन्दरी जल सडक एक महिना नबित्दै बिग्रिएर खाल्डाखुल्डी हुन थालेको छ। असारे विकास देखाउन गत असार अन्तिम साता कालोपत्र गरिएको यो सडकको गोकर्णेश्वर महादेव मन्दिर र नयाँपाटे पुल माथिको भाग भत्केर खाल्डाखुल्डी हुने क्रम बढेको छ। काभ्रे पलाञ्चोकका 6 स्थानीय तहमा डेंगुको संक्रमण देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयले 6 स्थानीय तहका 7 जनामा डेंगु संक्रमित पुष्टि भएको जनाएको छ। रोल्पामा मंगलबार दिउँसो भएको बस दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी श्याम सारु मगरले दुर्घटनामा एक महिला र 3 पुरुष गरी 4 जनाको मृत्यु भएको जानकारी दिनुभएको हो। उनीहरूको शनाखत हुन भने बाँकी रहेको छ। धनुषामा अविरल वर्षासँगै आएको बाढीले बगाएर 1 जनाको मृत्यु भएको छ। जिल्लाको मिथिला नगरपालिका स्थित बसही खोलाले बगाउँदा नगरपालिका 1 आनन्दपुर बस्ने अजय कुमार यादवको मृत्यु भएको हो। रात्री बसले ठक्कर दिँदा कपिल वस्तुको बुद्ध भूमि नगरपालिका 2 10 गाई गोरु मरेका छन्। दाङबाट काठमाडौँ जाँदै गरेको बसले ठक्कर दिँदा राजमार्ग स्थित पानीथारा जलमा 5 गाई र 5 गोरु मरेको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका डीएसपी मिन बहादुर खलेले बताउनुभयो। अब आर्थिक समाचार। नेपाली ब्रान्ड अल्टिमा लाइफस्टाइलले अल्टिमा एक्सचेन्ज मेला आयोजनाको घोषणा गरेको छ। सुन्धारामा अवस्थित सिभिल मलको पहिलो तलामा बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म र हुकुट स्टोर न्यू रोडमा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म यही साउन 26 र 27 गते मेला सञ्चालन हुन लागेको हो। केएल दुगड समूह अन्तर्गतको कम्पनी स्मार्ट अप्लायन्सेस प्रालीले वितरण गर्दै आएको होम अप्लायन्स ब्रान्ड स्काइवर्थले बिएमडब्ल्यूसँग सहकार्य गरेको छ। जसअनुसार आफ्नो होम अप्लायन्सको सिरिज अन्तर्गत बिएम सिरिज नेपाली बजारमा उपलब्ध हुनेछन्। यो सहकार्यपछि अब स्काइवर्थका अत्याधुनिक प्रविधियुक्त खरायसी उपकरणहरूमा बिएमडब्ल्यूको आकर्षण डिजाइन हुने बताइएको छ। मंगलबार कारोबारको अन्तिम प्रहरमा नेप्से थप उच्च अङ्कले घटेको छ। यस दिन नेप्से सूचक 28.40 बिन्दुले घटेर 2019.85 अङ्कमा आएर अडिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति जेलेन्स्कीको हत्याको योजना बनाएको आरोपमा 1 महिलालाई पक्राउ गरिएको छ। सुरक्षा सेवाका अनुसार ती महिलाले जुनमा बाढी प्रभावित माइको लाइफको यात्रा अघि जेलेन्स्कीको तालिकाको बारेमा पत्ता लगाउन प्रयास गरेकी थिइन्। भारतले पाकिस्तानसँगको सम्बन्धलाई सामान्य बनाउन तत्पर रहेको बताएको छ। आतंकवाद र हिंसामुक्त वातावरण बनेमा द्विपक्षीय मैत्रीमा विमति नहुने नयाँ दिल्लीले स्पष्ट गरेको छ। भ्रष्टाचारको आरोपमा 3 वर्षको जेल सजाय पाएका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई जेलमुक्त गर्ने प्रयास प्रारम्भ भएको छ। ट्रायल कोर्टको 3 वर्ष जेल बस्नुपर्ने निर्णयलाई चुनौती दिँदै नेता खानका वकिलहरूले आज पुनरावेदन दायर गरेका हुन्। पुनरावेदनमा उनलाई धरौटीमा जेलमुक्त गर्न आग्रह पनि गरिएको छ। अब खेलकुद समाचार। नेपाली पुरुष राष्ट्र फुटबल टोलीले नेपाली पुरुष राष्ट्र फुटबल टोली म्यानमारसँग मैत्रीपूर्ण खेल खेल्ने पक्का भएको छ। उक्त खेल म्यानमारमा खेलिने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको हो। नेपाल र म्यानमार बीचको पहिलो मैत्रीपूर्ण खेल आगामी सेप्टेम्बर 8 तारिकमा याङकुनमा खेलिनेछ। नेपाल उमा कुङ्फु सङ्घको आयोजनामा 6ठौँ राष्ट्रिय उमा कुङ्फु प्रतियोगिता भदौ 22 गतेदेखि सुरु हुने भएको छ। प्रतियोगितामा 7 प्रदेशबाट विभिन्न 33 जिल्लाका करिब 200 जना खेलाडीको सहभागिता रहने जानकारी आयोजक सङ्घका अध्यक्ष सिद्धार्थ लामा तामाङले दिए। 9 महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुग्ने 7 राष्ट्र कोलम्बिया बनेको छ। कोलम्बियाले मंगलबार खेलिएको प्री क्वार्टर फाइनल खेलमा जमैकालाई 1-0 गोलले हराउँदै अन्तिम 8मा स्थान पक्का गरेको हो। पाकिस्तानी क्रिकेट टोलीका कप्तान बाबर आजमले टी20 क्रिकेटमा 10औं शतक प्रहार गरेपछि आफ्ना लागि यो आगामी एसिया कप प्रतियोगिताको पूर्व तयारी भएको बताएका छन्। लङ्का प्रिमियर लिग एलपिएलमा सोमबार पाकिस्तानी कप्तान बाबर आजमले 104 रन बनाएका थिए। फ्रान्सेली स्ट्राइकर केलियन एम्बापेको विवाद सेलाउन नपाउँदै ब्राजिलियन स्टार नेमारले पनि फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन पिएससी छाड्न चाहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेमार पिएससी छोड्न चाहने दोस्रो प्रभावशाली खेलाडी हुन्। नेमार सन् 2017मा फ्रान्सेली क्लबमा आबद्ध भएका थिए।
रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।